म्याग्दीको बेनी नगरपालिका नौ घतानकी दलित महिला सदस्य गोरी दर्जीलाई नगरपालिका भित्रकै तीनवटा मन्दिरले आयोजना गरेको कार्यक्रममा अपमान गरियो। गैर दलित जनप्रतिनिधिलाई टीका लगाएर सम्मान गरे पनि आयोजकले दर्जीलाई भने दलित भएकै कारण हातमा अबिर र माला दिए। पछिल्लो एक वर्ष यता सार्वजनिक स्थलहरूमा दर्जीले सजिलै प्रवेश पाएकी छैनन्। आफ्नै ओडाका विभिन्न बस्तीमा प्रवेशमा रोक समेत लगाइने गरेको छ। दर्जी बेनी नगरपालिका कार्यपालिका सदस्य समेत हुन्। दलित भएकै कारण गाउँमा आफूलाई हेर्ने दृष्टिकोण समेत फरक रहेको र गैर दलित एकजुट भएर घेराबन्दी गरिएको भन्दै असुरक्षित महसुस गरेको उनको गुनासो छ। मैले एउटा संस्थामा काम गरेको व्यक्ति हो, मलाई राजनीतिक चाहिन्न भन्दाखेरि मलाई एउटा सिर्फ एउटा टेन्सन हो, जातीय विभेद अन्त्य गर्नु दलित भएकै कारणले गर्दाखेरि म त्यसमा लाग्ने हो, मैले त्यो पोर्जेटबाटै गरेको छु भन्दाखेरि होइन, भोलि बिहान तपाईँ नि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, तपाईँले पनि आवाज उठाउनुहुन्छ, मैले पनि आवाज उठाउँछु, न्यूनीकरण हुन्छ नि भनेर मलाई हिजो बिहान दलित नेतामा उठाउँदै गर्ने। त्यस्तै वडा सदस्य दर्जीले भावुक हुँदै समुदायबाट अन्यायमा परेको बताउँदै जनप्रतिनिधिबाट राजीनामा दिएर घरमै बस्नुपर्ने अवस्था आएको दुखेसो पोखिन्। यति मात्र होइन, स्नातक तह पढ्ने छोरीलाई भुटेको अन्न लिएर जाँदा उनलाई मिलबाट फर्काइयो। आफ्नै छोरीको पक्षमा बोल्दा समुदायमा एक्लिनु पर्यो। अहिले पनि धार्मिक स्थल, पानी, पधेरो र गाउँका विभिन्न सङ्घ संस्थाका कार्यक्रममा छुवाछुत र विभेद हुने गरेको छ। यता बेनी नगरपालिकाका मेयर हरिकुमार श्रेष्ठ कानुनी रूपमा व्यवस्था भएको भए पनि व्यवहारमा उतार्न नसक्दा समस्या हुने गरेको बताउँछन्। जातीय विभेद स्पष्ट देखिने गरेर टिको लाउने कुरोमा सम्ममा पनि आफैले सम्मान गर्न बोलाउने, फेरि टिको लगाउनेसम्मको कुरा विभेद भएको भन्ने कुरा मैले यो अहिले पछिल्लो अवस्थामा पहिलो पटक सुने जस्तो मलाई लाग्छ। अहिले अन्य जिल्लाको तुलनामा म्याग्दीमा हिंसाका घटनाहरू कम भएको प्रशासनको दावी छ। पश्चिम नेपालभन्दा म्याग्दीमा निकै कम भए पनि न्यूनीकरणतर्फ प्रयास भइरहेको प्रशासनले जनाएको छ। तपाईँ हामीले खोजेको स्पिडमा, तपाईँ हामीले खोजेको चाहिँ रफ्तारमा र समयमा त्यो अपेक्षा पुरा नभएको होला, तर म्याग्दीको सोसाइटी प्रगति उन्मुख देख्छु। दलित जनप्रतिनिधि दलितका लागि मात्रै हुन् भन्ने मानसिकता विकास गरिएको छ। दलित जनप्रतिनिधिलाई खासै काम पनि गर्न दिइँदैन, जुन जनप्रतिनिधिको वास्तविक पीडा हो। जब दलित प्रतिनिधि सँगसँगै खाने बेला आउँछ नि, त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि मैले आज चिया धेरै खाएको छु कि, दुध चिया बिहान भनेर पन्सिने, होइन म पिसाब गएँ भनेर उठेर अर्को साइडमा जाने, अनि नखाने गर्दा गर्दा अब त्यो पिउन चाहिँ दलित छ भनेर त्यसलाई हटाएको पनि समाचार आयो, विभेद त यसरी हुन्छ। जातीय नाममा भेदभाव गर्नेहरूलाई 3 वर्षसम्म कैद र 30,000 जरिवानाको व्यवस्था कानुनमा छ, तर दलित भएकै कारण वर्षौँदेखि भोग्दै आउनु परेको पीडा जिउका देउँछ। यता विभेदमा पर्नेहरूले नै प्राय कानुनी उपचार नखोज्दा समस्या हुने गरेको छ। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।